फोटो र भिडियो खिच्न थालेपछि कुनै न कुनै समयमा आइपुगेर तपाईको क्यामेराको मेमोरी अनि ल्यापटपको हार्ड डिस्क अवश्य फुल हुनेछ र तपाईलाई एक्सटर्नल हार्ड डिस्कको आवश्यकता पर्नेछ अनि तपाईको नेक्स्ट स्टेप सुरु हुनेछ। मेमोरी फुल भएपछि सुरुमा आफुलाई नचाहिने फोटो भिडियोहरु छान्दै डिलिट गरिन्छ र थोरै स्पेस हुन्छ र फेरि फोटो र भिडियो खिच्ने काम सुरु हुन्छ र मेमोरी चाँडै नै फुल हुनेछ र तपाईलाई एक्सटर्नल हार्ड डिस्कको आवश्यकता पर्नेछ। हेलो भाङ्ग्रे, म अज्ञात तपाईलाई भाङ्ग्रेको थर्ड एपिसोडमा स्वागत छ र आज चाहिँ म एक्सटर्नल एसएसडी को बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु, जुन यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। यो चाहिँ मेरो एक्सपिरियन्सको आधारमा बनाउन गइरहेको छु। लेट्स गो। अनि हाम्रो फर्स्ट चोइस हुन्छ सस्तोमा धेरै स्पेस भएको हार्ड डिस्क। मैले पनि यही सोचेर WD को वेस्टर्न डिजिटल ब्रान्डको हार्ड डिस्क किनेको थिएँ, जुन अलमोस्ट 3 इयर्स भइसकेको छ र जुन अहिले मैले चलाइरहेको छु। सस्तो भएपछि केही न केही कम्प्रोमाइज त भइहाल्छ, जस्तै यसको साइज अलिकति ठुलो छ र स्पिड अलिकति स्लो छ र यसको डाटा केबल चाहिँ टाइप बी छ हैन, जुन चाहिँ प्राय कमै हुन्छ। त्यही भएर यो डाटा केबल चाहिँ तपाईले अनिवार्य जोगाएर राख्नुपर्ने हुन्छ। मेरो चाहिँ पहिला हराएको थियो अनि फेरि पछि किन्नु पर्यो मैले। यदि तपाई ट्राभल गर्नुहुन्न र तपाईलाई साइजको मतलब छैन र स्पिडको पनि मतलब छैन, अर्थात् तपाईसँग जति पनि टाइम छ छिटो गरिराख्नु पर्दैन कपीहरु गर्दाखेरि स्पेशली हैन, त्यस्तो गर्नु पर्दैन भने चाहिँ तपाईको लागि यो बेस्ट अप्सन हुन सक्छ र त्यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि केस पनि दिएको हुन्छ। यदि तपाई डाटाहरु स्टोरेज गर्ने मात्र नभएर भिडियो एडिटिङ पनि त्यही हार्ड डिस्कबाट गर्ने सोचाइ हुनुहुन्छ भने चाहिँ तपाईलाई अलिकति स्पिड भएको हार्ड डिस्कको आवश्यकता पर्दछ। मैले चाहिँ पहिला स्यामसङको SSD T7 टच आइडी वाला भएको लिएको थिएँ। त्यो चाहिँ नर्मल हार्ड डिस्कहरु भन्दा चाहिँ 9.5 गुणा नै बेसी स्पिड हुन्छ क्या। त्यसको चाहिँ रिडिङ 1050 Mbps थियो भने राइटिङ चाहिँ 1000 Mbps थियो, जुन चाहिँ भिडियो एडिटिङ गर्नको लागि एकदमै उपयोगी पनि हुन्छ हैन। T7 चाहिँ दुई खाले छ, एउटा फिङ्गरप्रिन्ट वाला छ, एउटा फिङ्गरप्रिन्ट बेगरको छ। यदि तपाईको हार्ड डिस्कहरु चाहिँ त्यस्तो सेभ गरिराख्नु पर्दैन भने फिङ्गरप्रिन्ट बेगरको लिँदा पनि हुन्छ। स्पिड चाहिँ एउटै, त्यो प्रिन्ट मात्रै फिङ्गरप्रिन्ट सेक्युरको लागि त्यो मात्रै हुने र नहुने हुन्छ। त्यही अनुसार प्राइस पनि तलमाथि छ। तपाईको आवश्यकता अनुसार हार्ड डिस्कको साइज, स्पेस, स्पिड अनि त्यसको प्रोटेक्सन अनि त्यसको ड्युरेबिलिटी त्यसलाई ध्यानमा राखेर तपाईले आफ्नो हार्ड डिस्कहरु छान्न सक्नुहुनेछ। मैले धेरै खाले एसएसडीहरु युज गरेपछि आजकल चाहिँ मैले कस्टम एसएसडी युज गर्न थालेको छु र तपाईले ध्यान दिनुपर्ने कुरा भनेको एसएसडी किन्दाखेरि त्यसको स्पिड कति छ त्यो ध्यान दिनुपर्छ र स्पिडमा चाहिँ एउटा राइटिङ स्पिड हुन्छ, एउटा रिडिङ स्पिड हुन्छ। रिडिङ स्पिड चाहिँ अलिकति ज्यादा हुन्छ र राइटिङ स्पिड कम हुन्छ। हामीलाई चाहिँ मेन कपीहरु गर्दा डाटाहरु यताउता सार्दा चाहिँ राइटिङ स्पिडको भ्यालु हुने भएकोले तपाईले चाहिँ राइटिङ स्पिडमा चाहिँ ध्यान दिनु होला। किन्दाखेरि त्यो प्रोडक्टको त्यसको डिटेलमा नै राखिदिएको हुन्छ, त्यो पढ्ने बानी गर्नु होला। तपाईले किन्दै गरेको एसएसडी कुन ब्रान्डको त्यसमा पनि ध्यान दिनु होला। अब ट्रस्टेड ब्रान्डहरु पनि छ हैन, जस्तै स्यामसङ, स्यान्डिक्सहरु, WD यिनीहरु चाहिँ जस्ट ट्रस्ट गर्न सकिन्छ भनौँ न हैन। आफूले पनि धेरै प्रयोग गरेको छु र अहिलेसम्म काम गरिरहेको छ। त्यो ब्रान्डहरुमा पनि ध्यान दिनु होला। कुनै चाहिँ नामै नसुनेको नचलेको हुन्छ ब्रान्डहरु, जुन चाहिँ सस्तो हुन्छ तर त्यसमा चाहिँ अब कति काम गर्छ भन्ने चाहिँ ग्यारेन्टी दिन चाहिँ सकिँदैन त्यस्तो वर्डमा चाहिँ। आज म तपाईलाई सस्तोमा कसरी एक्सटर्नल कस्टम एसएसडी बनाउने स्टेप बाइ स्टेप गरेर देखाउँदैछु। मैले चाहिँ यो एक्सटर्नल एसएसडी चाहिँ पहिला नै बनाएर प्रयोग गरिरहेको थिएँ र जुन मलाई चाहिँ एकदमै मन पर्यो भनौँ न हैन, राम्रो लाग्यो र तपाईलाई पनि यो काम लाग्न सक्छ भनेर चाहिँ यो बनाएर देखाउँदैछु। सुरुमा चाहिँ तपाईले यस्तै एसएसडी किन्नुपर्ने हुन्छ। मैले चाहिँ यो M.2 भन्ने एसएसडी किनिरहेको छु। यो चाहिँ एसएसडी किन्न ध्यान दिनु होला, यो चाहिँ कुन खाले भनेर। र एसएसडी किन्ने अनि त्यसको लागि एउटा एसएसडी को केस लिने अनि यो भित्र लगाएपछि यो चाहिँ एक्सटर्नल हार्ड डिस्कको रूपमा चाहिँ काम गर्न सकिन्छ र यो जोडिसकेपछि चाहिँ कम्प्युटरबाट फर्मेट गर्नुपर्ने हुन्छ। त्यो स्टेप पनि म तपाईलाई स्टेप बाइ स्टेप देखाउँछु है त। सुरुमा चाहिँ म तपाईलाई यो सिम्पल खाले देखाइदिन्छु र मसँग यो स्यामसङको छ, यो पनि अहिले म देखाउँदैछु। सुरुमा चाहिँ यो केसमा चाहिँ यो डाटा केबल आउँछ र यसमा चाहिँ टाइप ए र टाइप सी दुईटै केबल मिल्ने खाले हुन्छ। केस चाहिँ यस्तो छ है त। र अनि यसलाई चाहिने अर्को यो तार झुन्डाउने पनि दिएको छ। अरू यहाँ चाहिने यसको पछाडि र इम्पोर्टेन्ट कुरा चाहिँ यो है त। यो चाहिँ हाम्रो हिट सिङ गर्ने थर्मोकुल हो। यसलाई पनि यसलाई हो ध्यान दिनुपर्ने कुरा। कसरी युज गर्ने भने यति हो। कसरी गर्ने भनेर यहाँ
यहाँ पनि दिएको हुन्छ है सुरुमा चाहिँ खोल्ने सिम्पल यस्तो हुन्छ यहाँ यसरी लगाउने ठ्याक्कै मिल्छ यो यसकै लागि नै बनाइदिएको हुन्छ सिम्पल यहाँ दुईटा प्लास्टिक हुन्छ अगाडि पछाडि यो उकाइदियो भने भइहाल्यो उकाएर यहाँ टाल्दिने हो त्यो तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो यस्तो गर्ने र यसलाई कभर गर्नुको लागि चाहिँ हामीलाई यो पनि दिएको छ कि यो पनि यहीँ टालिदिँदा हुन्छ यसरी थर्मोकोल लगाइसकेपछि यहाँ 45 डिग्रीमा लगेर छिराउनु अनि यसलाई तल प्रेस गरिदिने र क्लोज गरिदिने जस यो केस चाहिँ सस्तो पनि छ जस काम गर्छ मलाई चाहिँ राम्रो लाग्यो र यो पनि हामीलाई जोड्न यो पनि दिएको छ यो चाहिँ भयो हाम्रो एक्सटर्नल हार्ड डिस्क र यसलाई चाहिँ फर्मेट पनि गर्नुपर्छ क्या यो चाहिँ कम्प्युटरबाट गर्नुपर्छ यो चाहिँ मसँग त अहिले विन्डोज छ विन्डोजबाट गरेर देखाउँदैछु अहिले ओके सबैभन्दा पहिला चाहिँ हाम्रो कम्प्युटरमा जाउँ र कम्प्युटरमा जाँदाखेरि चाहिँ यहाँ जुन अहिले हाम्रो एक्सटर्नल हार्ड डिस्क लगाएको छ त्यो चाहिँ देखाउँदैन यसलाई चाहिँ फर्मेट गर्नुपर्ने हुन्छ है त यहाँ सी र डी मात्रै छ र यहाँ जाने दिस पिसीमा जाने त्यसपछि यहाँ धेरै अप्सन छैन सो मोर अप्सन अनि त्यसपछि यहाँ म्यानेज छ क्या यो म्यानेजमा क्लिक गर्ने अनि म्यानेजमा क्लिक गरिसकेपछि चाहिँ आउँछ यहाँ डिस्क म्यानेजमेन्ट छ यो चाहिँ हाम्रो डिस्क हो र यो चाहिँ मैले किनेको चाहिँ जम्मा 4 TB को हो क्या सस्तो खाले र यो तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ डी भनेको त्यो हाम्रो अर्को भइहाल्यो होइन यो सी र डी चाहिँ हामीले छुनु भएन र अहिले हाम्रो यो चाहिँ यो हो जस्तै यसलाई कन्फर्म गर्नुको लागि चाहिँ तपाईँले यहाँ यसको साइजमा हेर्दा पनि हुन्छ है नभए यसलाई झिकेर यहाँ देखाउँदैन नि त होइन यसरी लगाउँदाखेरि चाहिँ यहाँ चाहिँ देखाउँछ यो हार्ड डिस्क उता चाहिँ देखाउँदैन र यसलाई चाहिँ खोलेपछि यहाँ अनलोकेटेड भन्ने हुन्छ कि यसलाई चाहिँ हामीले लोकेट गर्नुपर्ने हुन्छ यसलाई सिम्पल राइट क्लिक गरिदिने र यसलाई गर्ने न्यू स्याम्पल भोल्युममा जाने नेक्स्ट गरिदिने यसको साइज यो हो नेक्स्ट गरिदिने ई ड्राइभ हुन्छ होइन नेक्स्ट गरिदिने यहाँ चाहिँ हामीले गर्दा चाहिँ EX फ्याट गर्ने है त अप्सन चाहिँ EX फ्याट गर्दा चाहिँ तपाईँको ओएसमा पनि चल्छ एप्पलकोतिर पनि चल्छ दुईतिरै चल्छ नेक्स्ट गरिदिने फिनिस तपाईँ काम भनेको यति र अहिले फर्मेटिङ हुँदैछ अलिकति टाइम लाग्छ पर्खिने र यो खुल्यो है त अघिसम्म चाहिँ हाम्रो के देखाइरहेको थियो सी र डी मात्रै थिएन मेरो यो डी पनि भरिन रहेछ र ई भरिन रहेछ र मैले चाहिँ यसलाई रिनेम गरिदिएँ ब्याकअप फोल्डरको नाम चाहिँ ब्याकअप राखिदिएँ है त यसरी हामीले चाहिँ एक्सटर्नल एसएसडी तयार गर्न सकिन्छ र यो चाहिँ हाम्रो तयार भइसकेको छ एक्सटर्नल एसएसडी सामसङको एसएसडी 9080 प्रो मोडलको हाई रिडिङ स्पिड भएको 7500 mbps र राइटिङ स्पिड 7000 mbps भएको 1 TB को एसएसडी लाई बनाएर देखाउँदैछु है त यो चाहिँ एकदमै स्पिडवाला लिएको छु होइन यो चाहिँ अब भिडियो एडिटिङ गर्नु पनि पर्छ नि त मैले अब मेरो कामहरू चाहिँ भिडियो एडिटिङहरू चाहिँ यहीँबाट गर्नुको लागि चाहिँ मैले यो लेख्छु सुरुमा सामसङको एसएसडीहरू एउटा एसएसडी आउँछ सेम हो क्या त्यो साइज चाहिँ अघिको जस्तो सेम साइज हो यो चाहिँ अलिकति एक्सपेन्सिभै है यो केस पनि एउटा यो पिन छ है यो पिन पनि अलि चाहिनेवाला छ यो पिन चाहिँ सेम हाम्रो त्यो मोबाइलको पिनहरू जस्तै नै हो केबल चाहिँ C to C टाइपको छ र हाम्रो मेन केस चाहिँ यसमा छ यो चाहिँ अलिकति हेल्दी रहेछ यहाँ लगाउने तरिका दिएको छ भरे आएन भने र यो चाहिँ यहाँ चाहिँ के एउटा पिन यहाँ चाहिँ एउटा सानो यहाँ पिनमा प्रेस गरेपछि खुलिन्छ यति सजिलो छ क्या यो चाहिँ र यसको चाहिँ अलरेडी यहाँ यो हिट सिङ गर्नेहरू चाहिँ यहाँ अलरेडी इन्स्टल गरिसकेको हुन्छ क्या केही गर्नु पर्दैन
जस्ट यसलाई झिकेर यहाँ यसको ठाउँमा त्यो एसएसडी हाल्ने बस सेम हो यो एसएसडी त्यो अघिको जस्तो त्यसलाई यहाँ युज गर्दा पनि हुन्छ यसको चाहिँ यो दुईटा सेक्सन छ क्या एउटा बिचको सेक्सन चाहिँ यसमा अड्काउने अनि स्क्रु चाहिँ तल लगाउने त्यस्तो खाले यति नै हो सिम्पल अरू केही छैन यसको फङ्सनहरू र यो लगाउँदाखेरि चाहिँ ब्याक साइडबाट प्रेस गरिदिने बस यति हो अरू केही पनि छैन यसलाई पनि सेम प्रोसेस यसकै केबलबाट गरिदिउँ यो पनि सी टाइप नै हो र यसलाई पनि देखाउँछ यसरी नै यो पनि सिम्पल सुरुमा कुनै पनि एक्सटर्नल एसएसडीहरू चाहिँ डाइरेक्ट देखाउँदैन है यसरी कम्प्युटरमा देखाउँदैन अनि सेम प्रोसेस अघिको जस्तै दिस पीसीमा जाने सो मोर अप्सन म्यानेज अनि डिस्क म्यानेजमेन्ट ओके बल्ल देखायो त्यहाँ अघि ओके नगरेको रहेछ सेम प्रोसेस ई ड्राइभ नेक्स्ट यहाँ पनि एक्सट्र्याक्ट गरिदिने अनि फिनिस र हाम्रो फर्मेट भइसक्यो र यो ड्राइभ पनि युज गर्नुको लागि रेडी भइसकेको छ म यसको नाम चाहिँ राखिदिन्छु ब्याकअप एडिटिङ ब्याकअप एडिटिङ एसएसडी एडिटिङ एसएसडी भनेर यसको नाम चाहिँ राखिदिन्छु है त एडिटिङ एसएसडी यहाँ चाहिँ अबदेखि मैले गर्ने प्रोजेक्टहरू चाहिँ यहाँ राखेर कपी गरेर एडिट गर्ने काम गर्नेछु द्याट्स इट आजको लागि यति नै तपाईँलाई आजको भिडियो कस्तो लाग्यो म चाहिँ भाङ्रे भ्यूमा चाहिँ आफ्नो विचारहरू मेरो चाहिँ यो एक्सटर्नल एसएसडीको आइडियाहरू चाहिँ तपाईँलाई सेयर गरेँ कस्तो लाग्यो कमेन्ट गर्नु होला यो भाङ्रे भ्यूलाई चाहिँ फेरि कन्टिन्यू गर्ने विचार छ अरू इन्फर्मेसनहरू तपाईँलाई सेयर गर्नुको लागि चाहिँ मैले भाङ्रे भ्यू बनाएको र फेरि पनि अर्को भाङ्रे भ्यू लिएर चाँडै आउने छु त्यो दिनको लागि थ्याङ्क यू फर वाचिङ भाङ्रे भ्यूर ओलुनो सी यू एनदर भाङ्रे भ्यू बाई